राजनीतिक घम्सा घम्सीसँगै अमेरिकी सहायता परियोजना एमसिसी सम्झौता संसदमा टेबल भएपछि अब कहिले र कसरी पारित हुन्छ या फेल हुन्छ भन्ने चासो बढ्दै गएको छ सत्ता गठबन्धनभित्रै कचिङ्गल शीर्ष नेताहरूको बोली र व्यवहारको भिन्नता तथा संसदीय अङ्कगणित र सभामुखको भूमिकाले नै एमसिसी सदनमा अघि बढ्ने बाटो हुने देखिँदैछ सत्ता नेतृत्वकर्ता कङ्ग्रेसलाई बहुमत पुर्याएर छिटो पारित गर्ने हतारो र साझेदार दलहरूको अल्झाउने रणनीतिले एमसिसी कसरी वार्की पार होला त एमसिसी संसदमा टेबल भएपछि सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले जतिसक्दो छिटो पारित गराउने रणनीति बनाउन दौडधुप दो थालेको छ स्वयं प्रधानमन्त्री शेरबहादुर देउवा निकै सक्रिय छन् सत्तारूढ गठबन्धनको समन्वय समितिका संयोजक रामचन्द्र पौडेलले पनि साझेदार दलका नेताहरूसँग परामर्श थालेका छन् सत्ता गठबन्धन टुटे पनि एमसिसी पारित गराउने दाउमा रहेको काङ्ग्रेसले प्रतिपक्ष एमालेलाई पनि फकाइरहेको छ अब सोह्र गते भित्रै संसदबाट टुङ्गो लगा लगाउने हाम्रो लक्ष्य छ हामी के छ भनेदेखि अब सत्ताकै कारणले हामी सही कुरालाई पनि सत्ता बचाउनको लागि अब बेठिक बे भन्न नेपाली सक्दैन गठबन्धन नै टुट्ने जोखिम बढेपछि सत्ता साझेदार प्रमुख चार दलका शीर्ष नेताहरूको सहमतिमा एमसिसी सदनमा पुगेको हो तर काङ्ग्रेसले चाहे जस्तो सहजै एमसिसी संसदबाट अनुमोदन हुन भने मुस्किल छ संसदमा पेश हुँदाको विरोध माओवादी केन्द्र र एकीकृत समाजवादीमा चर्कदो विरोध पुष्पकमल दाहाल र कुमार नेपालका थरी थरी बोली तथा सडकमा चर्कदो प्रदर्शनले एमसिसी पास गर्न त्यति सजिलो छैन भन्ने देखाउँछ गठबन्धन जोगाउने शर्तमा सदनमा प्रस्तुत गर्न दिएका माओवादी केन्द्र र एकीकृत समाजवादीले मतदान प्रक्रियामा भने विपक्षीमा मात्र उभिने भनेका छैनन् उनीहरूको चाहना अन्य विधेयक जस्तै एमसिसी पनि अगाडि नबढोस् र संसदको पाँच वर्षे कार्यकाल सकिएपछि स्वतः निष्क्रिय होस् भन्ने छ यही कुराको लागि अहिलेको सरकार बनेको पनि होइन र अहिलेको जनादेश पनि होइन ली ली यो वास्तवमा चाहिँ तपाईँ जनतामा लगेर जनताबाट चाहिँ जनताको राय लिन लिँदा पनि हुन्छ यो त जनतामा गइसक्यो यो यो सांसदहरूको बिचमा मात्र रहेको होइन यसलाई संसदबाट यसलाई जबरजस्ती चाहिँ यसलाई पास गर्ने कोसिस गरियो भने पनि वास्तवमा यसले द्वन्द बढाउँदछ सभामुख अग्नि सापकोटाले सदनमा अब कसरी अगाडि बढाउँछन् त्यसले प्रक्रियालाई निर्धारण गर्न सक्छ उनले बाह्र गतेको बैठकमा पेश गर्न त सक्छन् छलफल कसरी गर्ने गराउने विषय सभामुख र सांसदहरूकै हो छलफलको माग भए सभामुखले संसद र संसदीय समिति दुवैमा पठाउन सक्छन् संशोधन राख्ने अधिकार भने सांसदलाई हुने छैन एमसिसी पारित हुन बहुमत चाहिने भएकाले सत्तारूढ दलको असहयोग तथा एमालेको विरोधकै बीच सदनमा अगाडि बढाए काङ्ग्रेस स्वतः अल्पमतमा पर्नेछ काङ्ग्रेस त्यस्तो स्थिति नबन्नुस् भन्नेमै छ एमाले भने अप्ठ्यारो पार्ने दाउमा छ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिलसिना काठमाडौँ